राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सनातन हिन्दू राष्ट्र कायम नभएसम्म आफूहरूको आन्दोलन नसकिने बताउनु भएको छ। राष्ट्रिय स्वाभिमान यात्राको क्रममा आज विराटनगरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले धर्म संस्कृति संस्कार र परम्परा सिद्ध्याउने षड्यन्त्र भइरहेको सनातन हिन्दू राष्ट्रका लागि जनसङ्घर्ष गर्न बाध्य हुने पनि बताउनु भएको छ। राजासहितको लोकतन्त्रका लागि गोलमेज सम्मेलन, संहिताबारे जनमत संग्रह र भ्रष्टाचारीलाई कारवाही सहित 22 बुँदे माग सहित राप्रपाले राष्ट्रिय स्वाभिमान यात्रा गरेको भन्दै अध्यक्ष थापाले मुलुक दिन प्रतिदिन कमजोर बन्दै गएको दावी गर्नुभयो। पुनर्स्थापना गरियोस् भन्ने माग गरेका छौँ हामीले। राजादेखि माओवादीसम्म सबै अटाउने राज संस्था सहितको लोकतन्त्र कायम गर्न सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरियोस् भन्ने माग गरेका छौँ। फागुन 15 गतेदेखि ताप्लेजुङबाट सुरु भएको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा तेस्रो दिन विराटनगर आइपुगेको हो।